यो आर्थिक वर्षको साउन महिनामा मात्र राजस्व असुलीको लक्ष्य पूरा गरेको मेची भन्सार कार्यालयले त्यसपछिको तराई आन्दोलन र नाकाबन्दीका कारण मासिक लक्ष्य समेत भेटाउन सकेको थिएन। चालु आर्थिक वर्षको मङ्सिरसम्म 2,15,00,00,000 राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा लक्ष्यभन्दा 5,00,00,000 बढी राजस्व सङ्कलन गरेको छ। नेपालका मुख्य वीरगंज लगायतका भन्सार कार्यालयहरू लामो समयसम्म बन्द हुँदा रिरुट भएर मेची भन्सार हुँदै सामान आयात भएपछि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको मेची भन्सार कार्यालयले जनाएको छ। मेची भन्सार कार्यालयमा विगतका महिनाहरूको तुलनामा यो मार्ग महिनामा रिरुटिङ भएर आएका तेस्रो मुलुकका कन्टेनरहरूले अलिकति केही प्रवेश पाएका थिए र त्यो कारणले हामीले भदौ असोज र कार्तिकमा तोकिएको लक्ष्य पुरा गर्न सकेका थिएनौँ। भनेदेखि मङ्सिर महिनामा आयात भएका मालवाहक सवारी साधनले भन्सार राजस्वमा श्रावणदेखि मङ्सिर महिनासम्म तोकिएको 2,15,00,00,000 राजस्वमध्ये हामीले 2,20,00,00,000 राजस्व असुल उपर गरेका छौँ र यी 3 महिनामा हामीले उठाउन नसकेको राजस्व मार्ग महिनामा उठाउन सफल भयो। कार्यालयले मङ्सिर महिनामा मात्र 70,43,00,000 राजस्व असुली गरेको थियो, जुन लक्ष्यभन्दा 64% बढी हो। पूर्वी नाकाबाट रिरुट भएर आएका सामग्रीहरूमा औद्योगिक कच्चा पदार्थ र इलेक्ट्रोनिक सामान बढी छन्। भन्सार कार्यालयले नाकाबन्दी सुरु भएको भोलिपल्टदेखि दैनिक सरदर 1,00,00,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गरेको थियो। कार्यालयले यो आर्थिक वर्षमा दिनको सरदर 2,00,00,000 राजस्व उठाउने लक्ष्य राखेको छ। यो नाकाबाट इन्धन, सुपारी, क्लिङ्कर, कोइला, यसै गरी बङ्गलादेशबाट जुस र गार्मेन्ट लगायतका सामान आयात हुन्छन् भने नेपालबाट कृषि उत्पादन, अम्रिसो, चिया लगायतका सामान निर्यात हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।